सुनसरी को धरान में रहेको अपाङ्ग तथा असहाय केन्द्रले एक वर्ष को अवधि में 500 भन्दा बढीलाई विभिन्न किसिमको सहयोग गरेको छ। धरान उपमहानगरपालिका वडा नंबर 19 में रहेको अपाङ्ग तथा असहाय केन्द्रले विपन्न तथा अपाङ्गता भएका 500 बढीलाई खाद्यान्न सामग्री निःशुल्क स्वास्थ्य बीमा जीविकोपार्जनका लागि सिलाई मेसिन उपलब्ध गराएर सहयोग गरेको हो। त्यसैगरी आर्थिक अवस्था कमजोर भएका कारण अध्ययन गर्न नसकेका हरूलाई छात्रवृत्ति समेत प्रदान गरेको केन्द्रका निर्देशक सुनील खड्काले जानकारी गराएका छन्। सहयोगीहरूको सहयोग जुटाएर विपन्न तथा अपाङ्गता भएकाहरूलाई केन्द्रले सहयोग गर्दै आएको समेत उनले बताएका छन्। र सिलाई मेसिन 20 थान 20 जना अपाङ्गता भएका महिलाहरू एकल महिलाहरू उहाँलाई चाहिँ हामीले सहयोग गरिसकेका यो वर्ष गत वर्ष त्यसमा चाहिँ हालसम्म हामीले सहयोग गरिसकेको र अब अर्को वर्ष जुन 80-81 को लागि पनि अब हामी चाहिँ साउन 1 गते देखि यसरी नै हामी सुरु गर्न गइरहेका छौ। यसको लागि चाहिँ अशोक कुमार अग्रवाल ज्यूलाई लगायत उहाँको परिवार हामी हृदयबाट धन्यवाद दिन चाहन्छौ। यो अपाङ्गता भएका साथै विपन्नहरूलाई सहयोग गर्ने कार्यमा एक वर्षदेखि निरन्तर रूपमा धरानका समाजसेवा अशोक अग्रवालले सहयोग गर्दै आएको समेत जनाइएको छ। उनले गरिब अपाङ्ग वृद्धहरूलाई खाद्यान्न सामग्री सहित सिलाई मेसिन स्वास्थ्य बीमा औषधि खरिद लगायतमा सहयोग पुर्याउँदै आएका छन्। केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असार 20 गतेसम्म 500 जनालाई खाद्यान्न सामग्री 120 जनाको स्वास्थ्य बीमा सिलाई मेसिन एकल महिला 20 जनालाई सिलाई मेसिन र विभिन्न शैक्षिक संस्थामा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गरेको केन्द्रको वार्षिक प्रतिवेदनमा समावेश गरिएको छ।